हेलो गाइस, तपाईं हेर्दै हुनुहुन्छ अहिले पुलिनेपाल्टीभी र पुलिनेपाल्टीभीको साथमा छु म अभि। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् कि आएको बेल आइकनलाई पनि टिङ टिङ घन्टी बजाउनु पनि नभुल्नु होला भन्न चाहन्छु। र आजको विषयवस्तु एकदमै इम्पोर्टेन्ट छ। तपाईँ अनि म लगायत हामी जति पनि युट्युबर छौँ, युट्युबरलाई मोस्ट इम्पोर्टेन्ट आजको विषय रहेको छ। कृपया अन्तिमसम्म हेर्नुहोस्। हामी एउटा भिडियो बनाउँछौँ, त्यो भिडियो बनाउनको लागि हामीलाई एउटा माइकको आवश्यक पर्छ। त्यो माइक भएन भने, राम्रो आवाज भएन भने भिडियो हाम्रो राम्रो बन्दैन। यसकारण माइकको एकदमै जरुरत पर्छ। तर माइक आज चाहिँ म एयरफोनलाई नि माइक बनाउने आइडिया कसरी भन्ने विषयमा चाहिँ तपाईँलाई म थोरै सिकाउन गइरहेको छु। हेर्नुहोस्, मसँग एउटा एयरफोन छ जुन मैले यो चाहिँ यहाँ टेप राखेको छु। यदि तपाईँसँग राम्रो माइक छैन, तपाईँले एउटा एयरफोन लिनुहोस्। एयरफोन आउँछ 100-150 रुपियाँमा, यहाँ चाहिँ एकदम राम्रो एयरफोन आउँछ। त्यसमा तपाईँले के गर्नुहोस् भने यसलाई, यो एयरफोनलाई तपाईँले नबिगार्नुहोस्, नकाट्नुहोस्। कतिजनाले भनेको छ यसलाई काटेर एउटा कभर राखिदिनुहोस्, तर त्यो तपाईँ नगर्नुहोस्। म भन्छु यसलाई यसरी राखिदिनुहोस्, यसरी राखिदिनुहोस्। हेर्नुहोस्, यो अब हेर्नमा पनि कति राम्रो देखियो। यो हेर्दा एयरफोन नभएर यसलाई माइक जस्तो देखियो क्या। हेर्नमा पनि राम्रो हुन्छ। र यो पछि हामीलाई केही यो माइक हाम्रो युज गऱ्यौँ न, हामीलाई फेरि यो एयरफोन सुन्नलाई पनि काम लाग्छ। हामी कति राम्रो गीत बजिरहेको छ होइन, सुन्नलाई पनि एकदम राम्रो काम हुन्छ। यस कारण तपाईँले एयरफोनलाई नबिगार्नुहोस्। तपाईँले यसलाई मात्र यसलाई भित्रपट्टि राखिदिनुहोस् र तपाईँ आफ्नो भिडियो बनाउनुहोस्, बोल्नुहोस्। तपाईँको क्वालिटी, भिडियो साउन्ड क्वालिटी एकदम राम्रो आउँछ भन्न चाहन्छु। आजको विषय यही थियो। र हामी आज 2020 यानि कि 2020 हामी आइसकेको छौँ। र हामीलाई 2020 युट्युबमा अलिक फरक भनेको पनि छ केही कुराहरू, जुन चाहिँ हामीलाई एकदमै पहिलाभन्दा फरक गाह्रो भनेको छ युट्युबको लागि। युट्युबमा भ्युज बढाउन, सब्सक्राइब बढाउन विभिन्न कुराहरू एकदम गाह्रो छ। सङ्घर्ष गरिरहेको छ, सङ्घर्ष गर्दै पनि छु। मेरा अरू अनि दाजुहरू पनि हुन्छ, उहाँहरूलाई पनि उहाँहरूले पनि गर्दै गर्छ। उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। र सकेसम्म म पनि गर्ने कोसिसमा छु। हामी केही समय पछाडि हामी एकदमै हाम्रो टिमै हामी धेरैजना छौँ युट्युबर। अनि हाम्रो टिममा पनि हामी केही पछाडि अलिक राम्रो राम्रो भिडियोहरू एकअर्काको भिडियो उता उता बनाएर हामी सकेसम्म टिम मिलेर हामी एकअर्का भिडियो बाँडीचुटी ल्याउनेछौँ। एकदमै केही समय पछाडि आउँदैछ भन्न चाहन्छु। कृपया त्यति चाहिँ अनि हाम्रो च्यानललाई पनि माया गरिदिनु भएको छ, एकदमै धेरै सपोर्ट पनि गरिदिनु भएको छ, खुसी लाग्छ होइन। अनि अझ धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। बस हेर्दै गर्नुहोस्।